यति बेला हामी विशेष कुराकानीमा छौँ र हामीसँग हुनुहुन्छ यति बेला युवा नेता पुण्य गौतम र भर्खरै मात्रै विश्व नेपाली साहित्य समाजको तेस्रो विश्व सम्मेलनमा भाग लिन नेपाल आउनुभएका भारत सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ किरणसँग चाहिँ उहाँले भर्खरै साक्षात्कार गरेर आउनुभएको छ, भेटघाट गरेर आउनुभएको छ। के कुराकानी भयो, के भन्नुभयो, के अनुभवहरू सेयर भयो, यिनी विविध प्रश्नहरू राख्नेछु भने नेपालको वर्तमान राजनीति कता जाँदैछ, के हुँदैछ, अब के हुन्छ भन्ने जिज्ञासाहरू पनि राख्नेछु। पुण्य सर, यहाँलाई स्वागत छ। इन्द्रजी धेरै धेरै धन्यवाद। पवन चामलिङ किरण सम्माननीय पूर्व मुख्यमन्त्री, उहाँसँग कुराकानी भयो, भेटघाटमा तपाईँको। हजुर, के भयो? आज म अस्वस्थ थिएँ। मेरो स्वास्थ्य लाभको कामना गर्न विश्व प्रसिद्ध राजनेता, सिक्किम, आधुनिक सिक्किमका धरोहर निर्माता, ग्रीन सिक्किमका परिकल्पनाकार र आर्किटेक्ट र विश्वमा सबभन्दा बढी मुख्यमन्त्रीको इतिहास कायम गर्नुभएका, रेकर्ड तोड्नुभएका सर्वश्री सम्माननीय पवन चामलिङज्यू हाल हाम्रो मातृभूमि नेपालको माटोलाई पवित्र पार्दै यहाँ साहित्यिक र विभिन्न राजनीतिक भेटघाटमा व्यस्त हुनुहुन्छ। विशेष गरी उहाँको अहिलेको भिजिट साहित्य केन्द्रित, कला केन्द्रित देखेँ मैले। हिजो तपाईँकै क्यामेराको फ्रेमले अमर गराएका दृश्यहरू मैले हेरेका थिएँ कि विश्व साहित्य सम्मेलनमा एउटा अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा पाल्नु भएको रहेछ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट पनि उहाँले सम्मान ग्रहण गर्नुभयो र सायद अब उहाँहरूको डिनर पनि आज होला। र म जाँदा त्यहाँ जितु नेपालजी हुनुहुन्थ्यो, हाम्रो डिलिराम खनालज्यू हुनुहुन्थ्यो, अरू धेरै स्रष्टाहरू जस्तो ओम हस्पिटलको टङ्क श्रेष्ठज्यूहरू हुनुहुन्थ्यो र भेट्नेहरूको, दर्शन अभिलाषीहरूको घुइँचो थियो। उहाँ अत्यन्तै सिम्पल मुद्रामा हुनुहुन्थ्यो र मैले उहाँलाई भेट्दा चाहिँ के फिलिङ गरेँ भने मैले हृदयदेखि नै भेट्न चाहेको केही दुर्लभ मान्छेमध्ये, जस्तै कि कलाकारमा डेनी जम्पा एकचोटि मैले भेटेँ ह्याट होटलमा उहाँलाई, तर संक्षिप्त तर मिठो भेट थियो। त्यो बेलामा फोटोग्राफी यस्तो थिएन, मोबाइल आइसकेका थिएन, यो धेरै अगाडिको कुरा हो। एकजना पत्रकार साथी मार्फत मैले ह्याटमा भेटेको थिएँ, त्यतिखेरका सम्झना बिर्सना छँदैछन्। साथमा मैले बिचमा श्री पवन चामलिङज्यूको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पनि पारेका थिएँ र तपाईँका सौजन्यबाट पनि कैयौँ किताबहरू मलाई प्राप्त भएको थिए। खास गरी मित्र भद्रगोल किरातीजीले पनि यस विषयमा गम्भीर ध्यानाकर्षण गर्नुभएकै हो र आजको भेटघाट एक हिसाबले गुडविल भिजिट जस्तो र उहाँले स्वास्थ्य लाभको कामना गर्नुभयो, भन्नुभयो पुण्यजी आफ्नो ख्याल गर्नुहोला र तपाईँहरूलाई पनि सम्झना गर्नुभयो। जस्तै गत निर्वाचनको समीक्षा पनि भयो होला होइन, केही महिना अर्थात् 5-6 महिना अगाडितिर त्यहाँ निर्वाचन भएको थियो सिक्किममा। अब त्यो निर्वाचनको समीक्षा गर्नु होला। कहिलेकाहीँ के भइदिन्छ भने नि, क्रान्तिका नायकहरूले क्रान्तिको प्रतिफलबाट वञ्चित हुनुपर्छ भनेर लेनिनले कहीँ लेख्नु भएको थियो कि उहाँ आधुनिक सिक्किमको क्रान्तिकारी नायक हो, त्यसको मूल परिकल्पनाकार र आर्किटेक्ट हो। तर भइदियो के भने 25 वर्षसम्म त सिक्किमे जनताले सिर्फे बनाएर लगाए। ज्योति बसुको पनि रेकर्ड उहाँले ब्रेक गर्नुभयो। 25 वर्षसम्म भारतमा मात्रै होइन, कोही पनि कहीँ पनि मुख्यमन्त्री भएको छैन। सर्वश्री सम्माननीय पवन चामलिङज्यूको विशेषता के छ भने उहाँ डाउन टु अर्थ इमेजको मान्छे। नेपाली भाषा साहित्य भनेपछि हुरुक्कै हो नि, हाम्रो देश अहिले अलग छ, यो भुल्नु हुँदैन कि उहाँ नेपाली भाषी हो, नेपाली मूलको व्यक्ति हो, तर भारतीय नागरिक हो। उहाँ सिक्किमको मुख्यमन्त्री हो। उहाँ नेपालमा प्रधानमन्त्री राष्ट्रपति हुने होइन कि भारतमा प्रधानमन्त्री राष्ट्रपति हुन योग्य व्यक्ति हो। नरेन्द्र मोदीज्यू भन्दा पनि सिनियर हो उहाँ राजनीतिमा, त्यो अर्थमा हो नि त। मुख्यमन्त्रीको रूपमा त उहाँ धेरै सिनियर हो नि, त्यसकारण सबैले मान्दछन्। र मैले योभन्दा अगाडि तपाईँको भिडियोमा पनि बोलेको थिएँ कि भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीले उहाँलाई क्याबिनेटमा लिन चाहनु भएको थियो, तर उहाँ जानु भएन भनेर उहाँले आज त्यो कुरा पुनर्पुष्टि गर्नुभयो।
र उहाँको जुन कारण के रहेछ त्यस्तो चाहिँ? कारण उहाँ जमिनी राजनीति गर्न चाहनुहुन्छ, सिक्किम छोड्न चाहनुहुन्न। जस्तै नि अब गत चुनावमा उहाँले नराम्रो गरी हार बिहोर्नु पर्यो होइन? तपाईँ हारको कुरा गर्नुभयो नि। सेकेन्ड वर्ल्ड वारको विश्व नायक विन्स्टन चर्चिलले बेलायतको चुनाव हारे नि सेकेन्ड वर्ल्ड वार पछि। अनि बहुदल आएपछि कृष्णप्रसाद भट्टराईले चुनाव हार्ने हो त हार्नुभयो नि त। दुई क्षेत्रमध्ये मदन भण्डारीले दुवै क्षेत्र जित्नुभयो, किशुनजीले कहीँ पनि जित्नु भएन। विश्वमा यस्ता घटनाहरू हुन्छन् र कतिपय व्यक्तिको जमानत पनि समस्यामा पर्छ। त सिक्किमे जनताले एकचोटि उहाँलाई फेरि धैर्य भएर बस्न वेटिङ रुममा राखेका हुन्। भारतले यो सम्भावनालाई इन्कार गरेको छैन कि द्रौपदीज्यू जस्तो व्यक्तित्व, आदिवासी चेहरा त्यहाँको राष्ट्रपति हुन सक्छ भने होइन। उहाँलाई गभर्नर त अफर गरेको रहेछ स्टेटको। उहाँ जानु भएन, उहाँले नै भन्नुभयो पवन चामलिङज्यूलाई। यस, उहाँले त अब पाउन बाँकी के छ र? अब पाउनु हो भने आफ्नो जीवनमा नोबेल पुरस्कार पनि पाइदिनु होला, यदि महान योगदानको कदर हो भने अन्तर्राष्ट्रिय अवार्डहरू होला, भारतको प्रधानमन्त्री वा राष्ट्रपति हुनु होला। उहाँ मलाई लाग्छ अब यो मुख्यमन्त्रीको रूपमा अहिले पीएस गोलेज्यू आउनु भएको छ, उहाँप्रति हाम्रो कुनै विद्वेष राखिनु हुँदैन। किनभने फेरि कुरा के हुन्छ भने अर्काको देशको सार्वभौम सत्तामाथि दखलअन्दाजी भनिदिन्छन्। तर कुरो चाहिँ के हो भने हामी पुटिनको बारेमा बोल्न पाउने, अमेरिकी चुनावको विषयमा बोल्न पाउने, इजरायल र प्यालेस्टाइनको सम्बन्धको विषयमा बोल्न पाउने, अनि सिक्किमको चुनाव विषयमा बोल्न नपाउने। मैले यस्तो देखेँ कि श्री पीएस गोलेज्यू हजुरका वरिपरिका साइबरमा एक्टिभ भएका मानिसहरू अत्यन्तै हामीमाथि अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले पेश हुनुभएको छ। कृपया तपाईँ राजनीतिको म्याराथन धावक हो भने श्री पवन चामलिङ तपाईँकै गुरुदेवबाट सिक्नुहोस् कि राजनीतिमा धैर्यता ठुलो महत्त्व हुन्छ। 9 चोटि चुनाव हारेर अब्राहम लिङ्कन अन्तिमचोटि अमेरिकाको राष्ट्रपति भए। यो लोकतन्त्रमा हारजित भने सामान्य कुरा रहेछ के, राजनीति हार्नु भएन, सवाल त्यो जीवनमा हार खानु भएन। अब मैले आज सम्झना गरेँ पारिजात दिज्यूलाई नेपालले भुल्न थालिसकेका थियो। निर्माण प्रकाशनबाट पारिजात जस्तो महान साहित्यकारको सबै किताब उहाँले निकालिदिनु भयो पवन चामलिङज्यूले। नेपालका यस्ता स्रष्टाहरू छैनन् जसमा पवन चामलिङज्यूले माया र स्नेह नदर्शाएको होस्। मैले उहाँलाई एउटा अर्को पनि सुझाव दिएँ, हजुरको विषयमा त एउटा फिल्म पनि बन्नुपर्छ। किताब त कैयौँ लेखिए, उहाँ आफै पनि अनररी डक्टरेट हुनुहुन्छ, युनिभर्सिटीले उहाँलाई डक्टरेट उपाधि दिएको छ पिएचडी को। उहाँ आफै एउटा स्वनामधन्य कवि हुनुहुन्छ, साहित्यिक मनुष्य हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ। अब सिक्किमलाई धार्मिक राज्यको रूपमा, सांस्कृतिक वैभवपूर्ण राज्यको रूपमा, ग्रिन सिटीको रूपमा जसरी हेलमट कोलले जर्मनलाई खडा गर्नुभयो एउटा हरियालीपूर्ण सहरको देशको रूपमा, त्यसै गरी उहाँले सिक्किमलाई त ली कुआन यूले सिङ्गापुर बनाए जस्तै सिक्किमलाई उहाँले बनाइदिनु भयो क्या। तर चुनाव हार्नुभयो। अब चुनाव हार्नु भनेको जीवनदेखि हार्नु वा राजनीतिबाट थाक्नु होइन रहेछ नि त। चुनाव त फेरि पनि जितिजानु होला नि त, आशा गरौँ न। हजुर, जस्तै उहाँ नेपाल रहँदाखेरि अघि मैले भनिहालेँ विश्व नेपाली साहित्य महासङ्घको बृहत तेस्रो सम्मेलनमा चाहिँ भाग लिन आउनुभएको थियो र उहाँलाई विशेष सम्मान पनि प्रदान गरिएको थियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट उहाँलाई सम्मान गरिएको थियो होइन। अब के भयो, उहाँको प्रतिक्रिया चाहिँ के थियो, कस्तो थियो होइन? उहाँलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष भेटघाट पनि गर्नुभयो कि अरे पछिबाट पनि? हेर्नुहोस्, 74 वर्षको उमेरमा उहाँको ओठमा जुन मुस्कानको लाली गुराँस फक्रिन्छ र यस्तो लाग्छ कि उहाँ भर्खर 54-55 को हुनुहुन्छ, जवान देखिनुहुन्छ। त्यो एउटा अद्भुत आश्चर्यको विषय हो। महान आत्मविश्वासले उहाँलाई त्यो स्थानमा पुर्यायो। दोस्रो, जनताको माया प्रेम पनि कम्ता छैन उहाँलाई। उहाँ एउटा विशिष्ट खुबी र छविको व्यक्तित्व हुनुहुन्छ र खास गरी उहाँ साहित्यकार, साहित्य र कला भनेपछि हुरुक्कै हुने महान साहित्यको दीर्घसेवी हुनुहुँदो रहेछ क्या। म यो सन्दर्भमा श्री इन्द्रबहादुर राईज्यूका केही पंक्तिहरू सम्झिन्छु। पवन चामलिङ बिनाको सिक्किमको साहित्य को
चहक र महक महसुस गर्न सकिँदैन भनेर लेख्नु भएको थियो कि कतै उहाँले। उहाँ भारतीय साहित्य अकादमी पुरस्कार जित्ने र नोबेलको लागि उपयुक्त भनेर नारायण ढकालद्वारा प्रशंसित थर्ड डाइमेन्सन तेस्रो आयामको प्रवर्तक मध्ये एक इन्द्रबहादुर राईज्यूको त्यस्तो मूल्याङ्कन थियो। लक्कीदेवी सुन्दासले कुनै समय भन्नुहुन्थ्यो पवन चामलिङज्यूको हृदयमा साहित्य छ भन्नाले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उहाँ डिजर्भ गर्नुहुन्छ त्यो सम्मान त्यो गरिमा सबै कुरालाई प्राप्त गर्नको लागि सबैभन्दा पोटेन्सियल चेहरा हो उहाँ र उहाँ अहिलेसम्म तरोताजा हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, विकासवादी हुनुहुन्छ। एउटै व्यक्तिमा चाहिँ हार्डवेयर र सफ्टवेयर दुवै विकास गर्ने सम्भावना कम हुन्छ। जस्तो आर्किटेक्चरल इन्जिनियरिङ डिजाइन गरेर भौतिक संरचना इन्फ्रास्ट्रक्चर खडा गर्नेले कला संस्कृति भुलेको हुन्छ। खालि कला संस्कृति भन्नेहरूले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न सक्दैन। उहाँ चाहिँ देङ सियाओपिङ जस्तै पनि देखियो के। जस्तै सम्माननीय पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले त्यहाँ थुप्रै विकास गर्नुभएको छ अरे भन्ने पनि सुनियो। योभन्दा अगाडिको कार्यक्रममा हामीले पनि धेरै व्याख्या र विश्लेषण गरेका थियौँ होइन। अब जस्तै उहाँले सबैभन्दा पहिला त अर्ग्यानिक स्टेट बनाउनु भयो होइन, त्यहाँको जनतालाई सुखी बनाउनु भयो भन्छन्। के चाहिँ गर्नु उहाँको कार्यकालमा कि जस्तै 25 वर्ष शासन गर्नुभयो उहाँले होइन, मुख्यमन्त्रीको रूपमा रहेर 25 वर्ष गर्नुभयो। यो 25 वर्षको अन्तरालमा के चाहिँ गर्नुभयो तपाईँलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएको अहिले सम्झना आएको चाहिँ के छ? अहिले यसरी हेरौँ न, जसरी अहिले सुरुमा जहाँ पनि अन्डर एस्टिमेट हुन्छ। अहिले हर्क साम्पाङज्यूले प्राकृतिक सम्पदा सम्पन्न हरियाली सहर, विकसित सहर, फोहोर र धुलोमुक्त सहर, ड्रग्स मुक्त सहरको रूपमा धरानलाई विकसित गर्नुभएको छ नि। सुरुमा पवन चामलिङज्यूलाई पनि अन्डर एस्टिमेट गर्थे। नरबहादुर भण्डारीले यसो हेला होचो गरेको मान्छे के चाहिँ गर्ला भनेर। तर उहाँले जुन असाधारण कला र प्रतिभा देखाउनु भयो, सर्वप्रथम त सिक्किममा जनतालाई समाजवादी मोडलको सुविधाहरू दिइयो, शिक्षा र स्वास्थ्य फ्री गरियो। तपाईँ भन्नुहोस् सच्चा समाजवादी को रहेछ त? अनि सिक्किमे जनताले शिक्षा र स्वास्थ्यमा तल्लो वर्गका मान्छेहरूले पनि पहुँच पुर्याउन सके। त्यहाँ धेरै डक्टरहरू उत्पादन भयो, धेरै इन्जिनियरहरू बने, धेरै दक्ष म्यान पावर, धेरै पिएचडीहरू, धेरै एमफिलहरू, धेरै साहित्यकार विद्वानहरू। अब कला साहित्य सङ्गीतमा त त्यो समृद्ध छँदै थियो, ती पनि जन्मिए। नम्बर 1। नम्बर 2, उहाँले त्यहाँ करप्सन कन्ट्रोल गर्नुभएको देखिन्छ। भ्रष्टाचार त्योभन्दा अगाडि मौलाएको थियो, उहाँले त्यसलाई कन्ट्रोल गर्नुभयो। तेस्रो, धुवाँ र प्रदूषण र फोहोरले लपेटिएको थियो सिक्किम, त्यसबाट मुक्त गर्नुभयो। 5औं, साहित्य कलाको हब बनाउनु भयो सिक्किमलाई। 6औं, जुन अर्ग्यानिक धार्मिक हब पनि भयो, धार्मिक पनि चारधाम बनाउनु भयो। संसारभरिका भक्तजनहरू त्यहाँ पुग्नुभयो। त्यति मात्रै होइन, सिक्किमको जुन इमेज थियो नि मुहारै बदलिदिनु भयो। ग्लोबल इमेजै फेरियो के। एकचोटि सिक्किम जानै पर्छ है। त्यो पहाडको रानी दार्जिलिङ भने जस्तै सभ्यताहरूको सहर सिक्किम पुग्नै पर्छ, कलाको कुञ्जी सिक्किम पुग्नै पर्छ भन्ने पारिदिनु हो। पर्यटकको ओहिरो लगाइदिनु हो। हेर्नुहोस् त्यहाँ अब तपाईँको उहाँले के गर्नु भएन, बाटाघाटा, बिजुली, इन्फ्रास्ट्रक्चर, साहित्य कला। अनि अर्को कुरो, आजको समयमा हामी एकदमै तपाईँको हाइब्रिड खाद्य पदार्थको शिकार छौँ। हाम्रो भान्सामा क्यान्सर लगाउने चिजबिजहरू फैलिएका छन्। उहाँले त्यसलाई मुक्त गरेर अर्ग्यानिक जैविक सहरको रूपमा, जैविक प्रान्तको रूपमा सिक्किमलाई फेर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा 18 चोटि त सिक्किमलाई महान राज्य बनाए बापत पुरस्कार पाउनु भएको छ। अन्तर्राष्ट्रिय पुरस्कार भारतबाट त कति हो कति। एउटा लोभ लाग्दो उहाँले ट्र्याक रेकर्ड हिस्ट्री रच्नुभयो। फेरि उहाँ कस्तो मान्छे भने यत्रो तनावमा पनि उहाँ एकदम फिक्री लिनुहुन्न के, एकदम स्वच्छन्द आकाशमा हावामा कावा खाने पंक्षी झैँ। अनि उहाँलाई अहङ्कार र घमण्ड भन्ने पित्को पनि छैन। 25 वर्ष मुख्यमन्त्री, आई कान्ट इमेजिन। हेर्नु जस्तै अब यति काम गर्दा गर्दै पनि, यति राम्रो कामहरू हुँदा हुँदै पनि उहाँकै विद्यार्थी भनौँ न अहिले जुन हुनुहुन्छ माननीय मुख्यमन्त्री प्रेमसिंह गोले होइन, जो गोलेज्यू उहाँकै विद्यार्थी भन्दा अत्युक्ति हुँदैन होला सायद होइन। अब किन चाहिँ आफ्नै विद्यार्थीबाट हार्नु पर्यो, यति राम्रो काम गर्नुभएको थियो भने भन्ने पनि धेरैको चासो
र चिन्ताको विषय बनेको छ। होइन, यसको मतलब हामीले पिएस गोलेज्यूप्रति कुनै विद्वेष अथवा दुर्भावना फैलाउन खोजेको होइन। जब कुनै स्टेटमा विकास र संस्कृतिभन्दा ज्यादा जातिवाद र धर्मवादले शिर उठाउँछ नि, तब 101 महान राजनेता पनि चुनाव हार्न सक्छ। जातीय भावना त्यहाँ बढ्कियो एक हिसाबले। दोस्रो चाहिँ त्यहाँ धार्मिक भावना चाहिँ फैलियो एक खालको छुट्टै, र पवन चामलिङज्यूलाई त्यसको शिकार बनाइयो। अब केही कारण होइन। आज पनि सिक्किममा जानुहोस्, सबभन्दा ठुलो रोल मोडल तपाईँको को भन्नुहोस्, पवन चामलिङ भन्नु। कलाकारमा ड्यानी, राजनेतामा पवन चामलिङ भनिहाल्छन्। सबले मन पराउँछन्, हृदयमा मन्दिर बनाएर सजाएका छन्, तर भोट हालेनन्। किन हालेनन् भने भावनामा बहकियो। अब म अन्त्यतिरमा छु सर, जस्तै अन्त्यमा उहाँको केही अब योजनाहरू सुनाउनु होला, के गर्दै हुनुहुन्छ उहाँले, के रहेछ उहाँको सोचाइ, केही भन्नुभयो त्यस्तो? होइन, उहाँ हार्नु भएको छैन, थाक्नु भएको छैन। हाम्रो रामेशज्यूको एउटा गीत जस्तै सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष, यसबाट हार्नु हुँदैन, थाक्नु हुँदैन। उहाँ लामो रेसमा निस्किएको म्याराथन धावक हो। उहाँलाई मैले त 100 भन्दा बढी वर्ष बाँच्नुहोस् भनेर आशीर्वाद पनि दिएँ, र उहाँ एकदमै राम्रोसँग अगाडि बढिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ सायद भारतको इतिहासले अथवा नेपाली संसारभरिका नेपाली भाषीले उहाँलाई राष्ट्रपतिको कुर्सीमा पो देख्न चाहेका हुन् कि, अथवा भगवानले पनि यही म्यान्डेट दिएको होला कि अब पवन चामलिङज्यू हजुर मुख्यमन्त्रीमा धेरै बस्नुभयो, अब एकचोटि राष्ट्रको सर्वोच्च कुर्सीमा बस्नुहोस् भन्ने म्यान्डेट दिन खोजेको हो कि, अथवा केन्द्रीय क्याबिनेट मन्त्री बन्न उहाँलाई सौभाग्य जुट्न खोजेको हो कि। हेरौँ, पवन चामलिङज्यूको भविष्य ज्यादै उज्जवल छ, र उहाँको योजना मैले बुझेसम्म कला साहित्य संस्कृतिलाई प्रवर्धन गर्दै, सिक्किमलाई अझ महान बनाउँदै, भ्रमहरू चिर्दै, कसैप्रति घृणा नफैलाउँदै, बुद्धको वास्तविक अर्थी उपदेशलाई आत्मसात गरेर अगाडि बढ्ने नै देखियो। हस्, थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद।